Indigenous Voice। कार्यक्रम सुरु गरौं। हरेक वर्ष आयोजना गरिने राष्ट्रिय कविता महोत्सवको यो प्रसंगबाट नेपाल प्रज्ञा प्रतिष्ठानले प्रतिष्ठानको वार्षिक उत्सवको अवसरमा आयोजना गर्ने गरिएको राष्ट्रिय कविता महोत्सव यो वर्ष फरक ढंगले सम्पन्न भएको छ। नेपाली भाषामा लेखिएका कवितालाई मात्र महोत्सवमा सहभागिता गराइने परम्परालाई तोड्दै यस वर्षको कविता महोत्सवमा मातृभाषामा लेखिएका कविता पनि प्रतियोगितामा समावेश गरेर महोत्सव नयाँपन दिएको थियो। नेपाली भाषामा लेखिएका कवितालाई मात्र महोत्सवमा सहभागिता गराइने परम्परालाई तोड्दै यस वर्षको कविता महोत्सवमा मातृभाषामा लेखिएका कविता पनि प्रतियोगितामा समावेश गरेर महोत्सवलाई नयाँपन दिएको थियो। शनिबार विशेष उत्सवका साथ सम्पन्न राष्ट्रिय कविता महोत्सवमा सहभागी भएका 10 जना कविहरूका कवितालाई सर्वोत्कृष्ट ठहर गर्दै पुरस्कृत गरिएको थियो। महोत्सवमा सहभागी भएका मध्ये सर्वोत्कृष्ट मानिएका कविहरूलाई काठमाडौँका उमेश पुन, सुनसरीका कृपा करुणा पोखरेल, दार्चुलाका खिमनन्द जोशी, उदयपुरका जीवन आरोही, रोल्पाका टंक बहादुर झाँक्री मगर हुनुहुन्छ। यसैगरी उत्कृष्ट 10 मा पर्ने कविहरूमा सुनसरीका तीर्थराज विश्वकर्मा, बाँकीका नवीन अभिलाषी, डोटीका पूर्णानन्द ओझा, सुनसरीका प्रकाश दीपशाली राई र काठमाडौँकी राधिका कल्पित रहनु भएको छ। उहाँहरूलाई जनही 20,000 नगद र प्रमाणपत्र दिएको थियो। पुरस्कृत मध्ये खिमनन्द जोशी र पूर्णानन्द जोशी डोटेली भाषी, टंक बहादुर झाँक्री मगर खाम मगर भाषाका कवि हुनुहुन्छ भने बाँकी 7 जना नेपाली भाषी कवि हुनुहुन्छ। कविता महोत्सव प्रतिस्पर्धाका लागि देशभर र विदेशबाट पनि 892 वटा कविताहरू दर्ता भएका थिए। त्यसबाट छनौट गर्दै 25 कविले आफ्नो कविता सो अवसरमा वाचन गर्ने अवसर पाएका थिए। म लुटिन सकन्छु, कुटिन सकन्छु, साँझ बखत वारीको मान्छ, बिउतिने बखत पारेको हुन्छु, अब त बानी पढी गई, जहाँ उभिए लौब्य सहारा, अस्तित्व नभया मातृत्व नभया हुन्छु, केलाई कि म सन्नीको मान्छा। आतिन अजान लिंगे आखेरी सेकवाहा थामा तगी आखेरी आहिरेची नामधा नामगिन आंची सेमिंगांग फक्तांग आयब सेसु हेक्तम्बा थयेंबा सेखाला निंगवारे वाराको नाधाम्बे आगो खेची पाइतालाहरू माटोलाई आकार दिने पाइतालाहरू, माटोलाई आकार दिने पाइतालाहरू, सडकलाई अस्तित्व दिने पाइतालाहरू, गन्तव्यलाई दिशा दिने पाइतालाहरू फरक हुन्छन् रेड कार्पेटमा हिँड्ने पाइतालाहरू, अक्करे भिरमा भारी बोक्ने पाइतालाहरू। फरक हुन्छन् रेड कार्पेटमा हिँड्ने पाइतालाहरू, अक्करे भिरमा भारी बोक्ने पाइतालाहरू। बेग्लै हुन्छन् ताते गर्ने पाइतालाहरू, म्याराथन बेगका पाइतालाहरू। मार्ट साहब, मेरी छोरीलाई जीवनमा के हुन मन पर्छ नसोध्नुहोस्। यदि सोध्नुभयो भने तपाईले उसले भन्न सक्छ उसलाई खोला हुन मन पर्छ। उसले भन्न सक्छ उसलाई समयको सुई हुन मन पर्छ। देख्नु भएकै होला किनारबाट छुट्टिँदा छिट्टै भेट्छु भनेर गएको खोला। देख्नु भएकै होला किनारबाट छुट्टिँदा छिट्टै भेट्छु भनेर गएको खोला, जसरी किनारलाई नभेट्दै समाविष्ट भइसक्छ नदीमा। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवको अवसरमा आयोजित कविता महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा उहाँले शुभकामना दिनुहुँदै प्रतिष्ठानले चालेका कदममा सरकारको सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपाल बहुभाषिक मुलुक भएकाले भाषाको संरक्षणको लागि प्रतिष्ठानले सबै मातृभाषालाई समेटी राष्ट्रिय कविता महोत्सव आयोजना गरेकोमा खुशी व्यक्त गर्नुभयो। अबको सिर्जना, अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्र सीमित हुनु हुँदैन। यथास्थितिवादी सौन्दर्य चेतनाले मात्रै अब पुग्ने स्थिति पनि छैन। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरणको अभियान अगाडि आउन जरुरी छ। परिणामतः नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत
उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्दै आजको सङ्घीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको हामी सबैको प्रमुख दायित्व बन्न गएको छ। आजको यही युगीन आवश्यकतालाई सम्बोधन गर्न नेपाल सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञ सभाको गठन गरेको छ। आजको युगीन दायित्वलाई आत्मसात गर्दै उत्पादनमूलक राष्ट्रिय अर्थव्यवस्थाको विकास गरेर नेपाल राज्यले लिएको समाजवाद उन्मुख व्यवस्थाको लक्ष्य पूरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने साहित्य र संस्कृति निर्माण गर्ने काम यस प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँ आज यो नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवको तथा राष्ट्रिय कविता महोत्सव 2080 को उद्घाटन गर्दै गर्दा मैले केही न केही यसमा नयाँपनको महसुस गरेको छु। प्रज्ञा प्रतिष्ठानको वर्तमान नेतृत्वका तर्फबाट सरकार समक्ष आएका नयाँ र सृजनात्मक प्रस्तावहरूप्रति सरकार सकारात्मक छ। त्यसप्रति सरकारको तर्फबाट आवश्यक पहल पनि भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रतिष्ठानको वर्तमान नेतृत्वले नेपालको मौलिक इतिहासको खोजी गर्ने, नेपालमा बोलिने मातृभाषाको संरक्षण र सम्वर्धनमा जोड दिने, नेपालको परिवर्तनको सौन्दर्य, श्रमजीवी वर्गको सौन्दर्य र सृजनामा जोड दिने कुराप्रति सचेत रहेको बुझेको छु। त्यसमा सरकारको भरपूर सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल संस्कार संस्कृति र भाषाभाषीले भरिपूर्ण रहेको देश भएकाले खस नेपाली भाषा सरह मातृभाषालाई बराबरी स्थान दिएकोमा प्रशंसा गर्नुभयो। भूगोल हाम्रो सानो छ। दुईटा उत्तर र दक्षिणपट्टि धेरै ठुल्ठुलो भौगोलिक रूपमा ठुला छिमेकी राष्ट्रहरू छ, मित्र राष्ट्रहरू। तर संस्कृति र भाषाको दृष्टिकोणले हामी साना छैनौँ। यो हाम्रो गौरवको विषय हो। त्यसकारणले यी सबै भाषाभाषीहरूलाई, यी सबै विविध संस्कृतिहरूलाई हाम्रो राष्ट्रिय गान जस्तै एउटै धागोले उनेर सयौं थरी फुलहरूको माला बनाएर हामी संसारमा प्रस्तुत हुन सक्यौँ भने हाम्रो देश आफैमा सानो देश छैन, विशाल देश हो भन्ने पनि मलाई लाग्दछ। साहित्यको क्षेत्रबाट तपाईँहरूले योगदान गरिदिनुहोस्। अब सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र समृद्धिको पक्षमा हामी जस्तोसुकै अप्ठ्यारो कठिन परिस्थितिको पनि सामना गर्न तयार छौँ। तपाईँहरू प्राज्ञहरू, ज्ञानभन्दा माथि प्रज्ञान हुन्छ। साहित्यको क्षेत्रबाट समाज परिवर्तन गर्नको निम्ति हिजै पनि तपाईँहरूले योगदान गर्नुभएको छ, आज पनि योगदान गर्नुपर्ने आवश्यकता छ। जहिलेसम्म समाजमा विभेद रहिरहन्छ, समाज समृद्ध हुँदैन, सम्मान हुँदैन, तहिलेसम्म यस्तो खालको सङ्घर्ष चलिरहन्छ। त्यसकारणले आफ्नो ठाउँबाट तपाईँहरूले पनि योगदान गरिरहनु भएको छ र अझै तपाईँहरूले योगदान गर्नुपर्छ भन्ने लाग्दछ। कार्यक्रममा बोल्नुहुँदै नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले प्रतिष्ठानको स्थापना कालदेखि पहिलो पटक सबै भाषाहरूलाई समेटेर कविता महोत्सव गरेको बताउनुभयो। उहाँले प्रतिष्ठानमा चलिआएको एकल भाषा संरचनालाई भत्काएर सबै भाषालाई प्राथमिकतामा राखेर बहुभाषामा लाने बताउनुभयो। 66औं वार्षिकोत्सवमा अथवा नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनाको 66 वर्षको इतिहासमा हाम्रो कानले र यत्रो ठुलो हलको यो कुना कुनामा पहिलोचोटि डोट्याली भाषाको कविता वाचन भएको छ। पहिलोचोटि डोट्याली भाषाको स्पर्श यहाँको सानो सानो कुना, सानो सानो यो तपाईँको कुर्सीको कुना कुनाले सुनेको छ, गुन्जिएको छ। यो किन भयो भन्ने प्रश्नको उत्तर नै हो आजको कार्यक्रम। त्यसैको उत्तर हो आजको कार्यक्रम। धेरै बाहिर हाम्रो आजको कार्यक्रमको हाम्रो आजको यो नवीन चेतनाको विषयमा बाहिर धेरै टिका टिप्पणी भएको छ, त्यस सम्बन्धी नजान। तरै पनि हामीले के बुझ्नुहुन्न भने प्रमुख अतिथि ज्यूले नै हामीलाई हरेक संरचनाहरू, हरेक वस्तुको विकासमा दुईटा तत्त्वले काम गरेको हुन्छ भनेर धेरै अगाडि सिकाउनु भएको थियो। कुनै संरचना, देशकै कुरा गर्नुहोस् या संरचनाको कुरा गर्नुहोस्, त्यसको विकासमा दुईटा तत्त्वले ठुलो रोल खेलेको हुन्छ। एउटा निर्माण र अर्को ध्वंस।
निर्माण नभई हुँदैन र फेरि पुनर्निर्माण हुनको लागि सकारात्मक ढङ्ग हुनैपर्छ। अर्थात् केही न केही कुरा बन्नको लागि केही न केही कुरा भत्काउनै पर्छ। र आजको यो हाम्रो कार्यक्रम सकारात्मक ढङ्गले केही न केही भत्किएको अवस्थामा अथवा केही न केही भत्काएको तथ्यमा तपाईँहरूले बुझिदिनुपर्छ भन्ने लाग्छ। किनभने 58 वर्ष अगाडिको निरन्तर चलिरहेको राष्ट्रिय कविता महोत्सवको एकल भाषी चरित्र आजको दिन यही 80 सालको आजको दिनबाट भत्काइएको छ। त्यो भाषा कुनै भाषालाई मार्नको लागि होइन, यही संस्थालाई अघि मैले भने यही संस्थालाई पुनर्निर्माण गर्नको लागि, यही संस्थाको विकासको लागि, अझ नवीन चेतना, नवीन समय र नवीन मानिसहरूको म्यान्डेटको लागि यो विषयलाई अलिकति मात्रै थोरै भत्काएर पुनर्निर्माण गरिएको हो, पुनर्संरचित गरिएको हो। यसलाई कसैले पनि कुनै पनि ढङ्गले अन्यथा नठानिदिनु हुन म आग्रह गर्न चाहन्छु। किनभने बाहिर धेरै आलोचना भएको छ, भूपाल राईको नेतृत्व गएर भाषा मार्यो, भाषा मार्यो। त्यस्तो होइन। डोटाली भाषा जसरी हामीले पहिलोचोटि यो हलमा, यो विशाल हलमा पहिलोचोटि गुन्जयमान भयो, झन् यो देश समृद्ध भएको छ भाषाको आधारले, संस्कृतिको आधारले, साहित्यको आधारले। किन हामी धनी हुनको लागि कन्जुसाइ गर्दैछौँ? यसअघि प्रतिष्ठानले प्रतिष्ठानमा सेवारत रहेका कर्मचारीहरूलाई पुरस्कार पनि वितरण गरिएको थियो। प्रज्ञा सेवा पदक श्वेतराज देवकोटा र सुन पुजारीलाई प्रदान गरिएको हो। यसैगरी उत्कृष्ट कर्मचारी पुरस्कार नरेन्द्र बहादुर पछिमा थारू, रामबहादुर पहरी र जमुना कुचिकारलाई प्रदान गरेको छ। यसैगरी प्रतिष्ठानले प्रकाशन गरेको लालुपाते बाल पत्रिकाको पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विमोचन गर्नुभएको थियो। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानको उपकुलपति विमल निभा, कविता महोत्सवकी संयोजक बाबा बस्नेत लगायतले बोल्नु भएको थियो। यसअघि शुक्रबार आयोजित राष्ट्रिय कविता महोत्सव र समावेशी चिन्तनको थालनी विषयक छलफल तथा विमर्श कार्यक्रम आयोजना भएको थियो। त्यस अवसरमा अवधारणा प्रस्तुत गर्दै अध्येता भोगीराज चामलिङले समावेशिताको प्रयोग र उत्थानको थालनी भएको विचार राख्नु भएको थियो। उहाँले राष्ट्रिय कविता महोत्सवको ढाँचामा गरिएको परिवर्तनलाई नयाँ सन्दर्भमा हेर्नुपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा प्रतिष्ठानका उपकुलपति विमल निभार र सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले मन्तव्य राख्नु भएको थियो। Indigenous Voice